यदि तपाईहरू एसी प्लस 2 अथवा ब्याचलर पास हुनुहुन्छ भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ विभिन्न पदका लागि र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के छन् र एप्लाई गर्दाखेरि तपाईहरुलाई आवश्यक कागजहरू के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। साथै यदि हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस्। सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश हेटौँडा भनिएको छ र यसले चाहिँ करार सम्बन्धी जनशक्ति आपूर्ति गर्ने सम्बन्धमा आजै मात्र यो भ्याकेन्सी पब्लिश गरेको छ। तपाईहरुले प्रथम पटक प्रकाशित मिति पनि देख्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ यस मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पतालतर्फ आवश्यक देखाएका जनशक्तिहरू करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका उम्मेदवारहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिन भित्रमा रितपूर्वक दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैमा यो जानकारी प्रकाशित गरिएको छ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले पद नम्बर 1 मा देख्न सक्नुहुनेछ अस्पताल व्यवस्थापक र यसको तह भनेको 9 रहेको छ भने संख्या 1 जना मात्रै यसमा कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब अस्पताल व्यवस्थापक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट अस्पताल व्यवस्थापन वा अस्पताल प्रशासन वा सोसर विषयमा स्नातकोत्तर तपाईहरुले सकेको हुनुपर्नेछ। साथै तपाईहरुले अस्पताल प्रशासन अधिकृत स्तरको न्यूनतम 5 वर्षको तपाईहरुसँग अनुभव पनि हुनुपर्नेछ। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुन्छ हाउस अफिसर र यसको तह भनेको 8औं रह्यो र यसमा चाहिँ संख्या भनेको 15 जना माग गरिएको छ धेरै संख्यामा। र यदि तपाईहरु अब हाउस अफिसर पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त विश्वविद्यालयबाट एमबीबीएस उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। र तपाईहरुले एमबीबीएस सक्नु भएको छ र तपाईहरुले नेपाल मेडिकल काउन्सिलमा दर्ता गर्नु भएको छ भने तपाईहरुले हाउस अफिसमा पनि एप्लाई गर्न मिलो। र 3 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ आयुर्वेदिक चिकित्सक भनिएको छ र यसमा चाहिँ जम्मा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु आयुर्वेद चिकित्सक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने मान्यताप्राप्त विश्वविद्यालयबाट बीएएमएस वा सो भन्दा माथिल्लो स्तरको शैक्षिक योग्यता प्राप्त गरी नेपाल आयुर्वेद चिकित्सक परिषदमा दर्ता गरेको हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ। त्यसैगरी 4 नम्बरमा देख्न सक्नुहुनेछ नर्सिङ अधिकृत र यसमा चाहिँ 8 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब नर्सिङ अधिकृत पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने मान्यताप्राप्त विश्वविद्यालयबाट तपाईहरुले बीएन बीएससी नर्सिङ तह उत्तीर्ण गरी तपाईहरुले नेपाल काउन्सिलमा दर्ता गरेको हुनुपर्नेछ। र 5 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ प्रशासन अधिकृत र यसमा चाहिँ जम्मा 2 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु प्रशासन अधिकृत पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यदि तपाईहरुले अब ब्याचलर पास गर्नु भएको छ भने प्रशासन अधिकृत पदका लागि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र 6 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ लेखा अधिकृत र यसमा चाहिँ जम्मा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। र तपाईहरुले व्यवस्थापन बजार प्रशासन वा वाणिज्य शास्त्र सक्नु भएको छ ब्याचलर भने तपाईहरुले एप्लाई गर्न मिल्छ यसमा। र 7 नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ मेडिकल रेकर्ड अधिकृत र यदि तपाईहरु यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित वा तपाईहरुले एप्लाइड स्ट्याटिस्टिक्स विषयमा स्नातकोत्तर सकेको हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ। र 8 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ एनेस्थेसिया अधिकृत र यसमा चाहिँ 2 जना कर्मचारीहरू माग गरिएको छ। यदि तपाईहरु यस पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ भने मान्यताप्राप्त विश्वविद्यालयबाट एनेस्थेसिया स्नातक गरी तपाईहरुले नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता गरेको हुनुपर्नेछ र तपाईहरुले बल्ल एप्लाई गर्न मिल्छ यसमा। र तपाईहरुले 9 नम्बरमा देख्न सक्नुहुनेछ रेडियोग्राफी टेक्नोलोजिस्ट र यसमा चाहिँ जम्मा 4 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने मान्यताप्राप्त विश्वविद्यालयबाट बीएससी एमआईटी वा सो सर उत्तीर्ण गरी तपाईहरुले नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता पनि गरेको हुनुपर्नेछ। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ 10 नम्बरमा ल्याब टेक्नोलोजिस्ट भनिएको छ र यसमा पनि 4 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट बीएससी एमएलटी वा सोसर उत्तीर्ण गरी तपाईहरुले नेपाल स्वास्थ्य व्यवसाय परिषदमा पनि दर्ता गरेको हुनुपर्नेछ। र तपाईले 11 नम्बरमा देख्न सक्नुहुनेछ फार्मासिस्ट र यसमा चाहिँ जम्मा 2 जना कर्मचारीहरू माग गरिएको छ। र यसमा अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले मान्यताप्राप्त शिक्षण संस्थाबाट बी फार्मेसी वा सोसर उत्तीर्ण गरी तपाईले नेपाल फार्मेसी व्यवसाय परिषदमा पनि दर्ता गरेको हुनुपर्नेछ।
र तपाईँले दर्ता गर्नुभएको छ भने एप्लाई गर्न मिल्छ। र तपाईँले 12 नम्बरमा देख्न सक्नुहुनेछ बायोमेडिकल इन्जिनियरिङ भनेको छ र यसमा जम्मा 1 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङमा तपाईँले स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ परिषदमा दर्ता पनि गरेको हुनुपर्नेछ र यसमा चाहिँ तपाईँले ब्याचलर सकेको हुनुपर्यो बायोमेडिकल इन्जिनियरिङमा भने। त्यसैगरी तपाईँहरूले नेपाल इन्जिनियरिङ परिषदमा पनि दर्ता गरेको हुनुपर्नेछ। र 13 नम्बरमा देख्न सक्नुहुनेछ स्टाफ नर्स र यसमा चाहिँ 45 जना धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ यस पदका लागि। र यस पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट पिसिएल नर्सिङ तह उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा तपाईँले दर्ता गरेको हुनुपर्नेछ र तपाईँहरूले स्टाफ नर्स पदका लागि एप्लाई गर्न सक्नुहुनेछ है। र 14 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ मेडिकल रेकर्डर सुपरभाइजर भनिएको छ र यसमा चाहिँ 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यसको लागि अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी तपाईँहरूले तथ्याङ्क शास्त्र वा वाणिज्य शास्त्रमा अनिवार्य गरेको हुनुपर्नेछ तपाईँहरूले ब्याचलर है। र तपाईँहरू ब्याचलर पास हुनुहुन्छ भने तपाईँले एप्लाई पनि गर्न मिल्यो यसमा चाहिँ। र 15 नम्बरमा देख्न सक्नुहुनेछ प्रशासन सहायक भनिएको छ र यसमा चाहिँ जम्मा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरूले अब व्यवस्थापन वाणिज्य शास्त्र विषयमा प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएको छ भने तपाईँहरूले प्रशासन सहायक पदमा एप्लाई गर्न सक्नुहुनेछ। र 16 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ प्लम्बर र यसमा चाहिँ जम्मा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्लम्बिङ डिप्लोमा गरेको हुनुपर्नेछ अनि मात्र तपाईँले प्लम्बर पदका लागि एप्लाई गर्न मिल्यो। र 17 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ इलेक्ट्रिसियन र यसमा चाहिँ 2 जना कर्मचारीहरू माग गरिएको छ। र तपाईँले यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमा गरेको हुनुपर्नेछ अनि मात्र तपाईँहरूले इलेक्ट्रिसियन पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र 18 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ एनेस्थेसिया सहायक भनिएको छ र यसमा चाहिँ जम्मा 2 जना कर्मचारीहरू माग गरिएको छ। र यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एनेस्थेसिया प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईँले एनेस्थेसियामा +2 सक्नुभएको छ भने एप्लाई गर्न मिल्नेछ। र तपाईँले 19 नम्बरमा देख्न सक्नुहुनेछ ओटी टेक्निसियन र यसमा चाहिँ जम्मा 3 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट नर्सिङ प्रमाणपत्र तह उत्तीर्ण गरी तपाईँले नेपाल नर्सिङ परिषदमा दर्ता भई तपाईँले ओटीको तालिम पनि लिएको हुनुपर्नेछ अनि मात्र तपाईँले ओटी टेक्निसियनमा एप्लाई गर्न मिल्नेछ। र 20 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ हेल्थ असिस्टेन्ट र यसमा चाहिँ 11 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू अब हेल्थ असिस्टेन्ट पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट हेल्थ असिस्टेन्टमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसायिक परिषदमा तपाईँले दर्ता पनि गरेको हुनुपर्नेछ। र तपाईँले 21 नम्बरमा देख्न सक्नुहुनेछ डेन्टल हाइजेनिस्ट भनिएको छ र यसमा चाहिँ जम्मा 4 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने डेन्टलमा प्रमाणपत्र उत्तीर्ण गरी तपाईँले नेपाल स्वास्थ्य व्यवसायिक परिषदमा दर्ता गरेको हुनुपर्नेछ। र 22 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ रेडियोग्राफर र यसमा चाहिँ 4 जना कर्मचारीहरू माग गरिएको छ भने तपाईँहरूले मान्यताप्राप्त शिक्षण संस्थाबाट डिप्लोमामा रेडियोग्राफी उत्तीर्ण गरी तपाईँले नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता गरेको हुनुपर्नेछ यसमा पनि। र 23 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ फार्मेसी असिस्टेन्ट र यसमा चाहिँ 7 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट फार्मेसी प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल फार्मेसी व्यवसाय परिषदमा पनि दर्ता गरेको हुनुपर्नेछ। र 24 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ फिजियोथेरापी सहायक र यसमा चाहिँ 1 जना कर्मचारीहरू माग गरिएको छ। र मान्यताप्राप्त शिक्षण संस्थाबाट डिपिटी उत्तीर्ण गरी तपाईँले नेपाल स्वास्थ्य व्यवसाय परिषदमा पनि दर्ता गरेको हुनुपर्यो। र 25 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ बायोमेडिकल टेक्निसियन भनिएको छ र यसमा चाहिँ जम्मा 1 जना कर्मचारीहरू माग गरिएको छ। र यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल इन्जिनियरिङमा तपाईँहरूले डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्नेछ है। र 26 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ आयुर्वेद सहायक र यसमा चाहिँ 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेदमा तपाईँले डिप्लोमा तह उत्तीर्ण गरी नेपाल आयुर्वेद चिकित्सक परिषदमा दर्ता पनि गरेको हुनुपर्नेछ। र 27 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ डाटा इन्ट्री क्यासियर भनिएको छ र यसमा चाहिँ धेरैजना कर्मचारीहरू माग गरिएको छ 11 जना। र यसमा धेरैजना साथीहरूले एप्लाई पनि गर्न सक्नुहुनेछ र एप्लाई गर्नु पनि होला। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरी तपाईँहरू कम्प्युटर सम्बन्धी राम्रो ज्ञान छ भने तपाईँले यसमा एप्लाई गर्न मिल्नेछ र तपाईँहरूले यसमा एप्लाई पनि गर्न सक्नुहुनेछ साथीहरू है। र तपाईँले अब +2 सक्नुभएको
रहेको छ र तपाईहरु कम्प्युटरमा दक्ष वा तपाईले कम्प्युटर मजाले चलाउन जान्नुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईले 28 नम्बरमा देख्न सक्नुहुनेछ सामाजिक सेवा इकाइ संयोजकर्ता। यसमा चाहिँ 6 जना कर्मचारीहरू माग गरिएको छ र यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईहरुले अनमी उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता पनि गरेको हुनुपर्नेछ। र तपाईले अब 29 नम्बरमा देख्न सक्नुहुन्छ सीएसएसडी सहायक र यसमा चाहिँ 6 जना कर्मचारीहरू माग गरिएको छ र यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले मात्र एसई सक्नु भएको छ भने सीएसएसडी सहायक पदका लागि एप्लाई गर्न तपाईहरुले सक्नुहुनेछ है। र करार अवधि तपाईले देख्न सक्नुहुनेछ 2079 साल पौष मसान्तसम्म तपाईले काम गर्नुपर्ने हुन्छ र कार्य सम्पादन मूल्याङ्कनको आधारमा सेवा अवधि थप पनि गर्न सकिनेछ भनिएको छ र तपाईहरु यस संस्थामा काम गर्दाखेरि राम्ररी गर्नुभयो भने तपाईहरुलाई तपाईहरुको सेवा करार अवधि पनि थप गर्न सक्नेछ। तर लोकसेवा आयोगबाट पदपूर्ति भई आएमा करार अवधि स्वत खारेज हुनेछ भनिएको छ र तपाईहरुलाई अब लोकसेवाबाट जो साथीहरु स्थायी दरबन्दीका लागि आउनुहुनेछ र स्थायी दरबन्दीमा आउनुभयो भने चाहिँ तपाईहरुको खारेजै हुनेछ करार अवधि है। तपाईहरुले तर पौष मसान्तसम्म चाहिँ काम गर्नै पर्ने हुन्छ। र तपाईले 2 नम्बरमा देख्न सक्नुहुन्छ सेवा प्रदान गर्नुपर्ने स्थान भनिएको छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले तोकेको बमोजिम भनिएको छ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले जहाँ तोक्छ तपाईले त्यही गएर काम गर्नुपर्ने हुन्छ। र तपाईले 3 नम्बरमा देख्न सक्नुहुन्छ आवेदन दर्ता गर्ने अन्तिम मिति र समय 2079 साल 5 महिना 26 गते कार्यालय समयभित्र 10 बजेदेखि 5 बजेसम्म तपाईले एप्लाई गर्न मिल्छ यसमा। र 4 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ सेवा करार आवेदन पत्र शुल्क भनिएको छ र तपाईले अब कुन पदका लागि कति दरखास्त लाग्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र तपाईले यो चाहिँ ध्यान दिएर हेर्नु होला। र 7औं 8औं र 9औं तहका लागि 1200 दरखास्त दस्तुर लाग्छ, 5औं तहका लागि 400, 4थो तहका लागि 400 र श्रेणीविहीन तहका लागि पनि 400 रुपैयाँ लाग्नेछ जुन चाहिँ सीएसएसडी सहायक रहेको छ श्रेणीविहीन है। र आवेदन तपाईहरुले अब पत्र कहाँदेखि प्राप्त गर्न सक्नुहुनेछ भन्दाखेरि www.mbahsedu.np बाट तपाईले डाउनलोड गरी तपाईले फर्म भरेर तपाईले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फर्म बुझाउन सक्नुहुनेछ। र यी सम्पूर्ण पदका लागि अब उमेरको हद छुट्याइएको छ। तपाईहरु फर्म भर्ने अन्तिम मितिसम्म 18 वर्ष पूरा भई 58 वर्ष ननाएको हुनुपर्नेछ। र 7 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ तलब तथा अन्य सेवा सुविधा प्रतिष्ठानको नियमअनुसार गरिएको करार सम्झौता अनुसार भनिएको छ र प्रतिष्ठानले जति तोकेको छ तपाईहरुलाई त्यही अनुसार पे गरिनेछ र आई होप तपाईहरुलाई यसमा राम्रै पे हुनेछ है। र 8 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ प्राप्त आवेदकहरूलाई परीक्षा समितिले अध्ययन गरी सर्टलिस्ट गरिएका आवेदकहरूलाई मात्र परीक्षामा समावेश गरिनेछ भनिएको छ र धेरै जना साथीहरुले यसमा फर्म भर्नु भएको हुन्छ र उहाँहरु मध्ये जो साथीहरु सर्टलिस्टमा पर्नुहुनेछ उहाँहरुलाई मात्र यस संस्थाले परीक्षाका लागि कन्ट्याक्ट गर्नेछ है। र 9 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ सम्पर्क मिति भनिएको छ 2079 साल 5 महिना 26 गते तपाईहरुलाई सम्पर्क गरिनेछ वा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईले अब फर्म भर्दाखेरि तपाईलाई आवश्यक पर्ने कागजात साथै तपाईहरुलाई अब शर्तहरु यहाँ राखिएको छ। निवेदकले शैक्षिक योग्यता तथा अनुभवका कागजात र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एवं निवेदक ढाँचामा माग भएका अन्य कागजातहरु निवेदन साथ पेश गर्नुपर्नेछ भनिएको छ। र ख नम्बरमा देख्न सक्नुहुनेछ निवेदकको सम्बन्धमा अन्तिम निर्णय लिने अधिकार प्रतिष्ठानमा निहित रहनेछ। साथै पेश भएका निवेदन सम्बन्धमा कुनै विवाद उत्पन्न भएमा प्रतिष्ठानको निर्णय अन्तिम र मान्य हुनेछ भनिएको छ। र ग नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ ठेगानाको आधार पुष्टि हुने कागजात पेश गर्नुपर्नेछ तपाईहरुले। साथै तपाईहरुले घ नम्बरमा देख्न सक्नुहुनेछ अन्य जानकारीका लागि तपाईहरुले प्रतिष्ठानलाई सम्पर्क गर्न सक्नुहुनेछ भनिएको छ। र तपाईहरुले अब शुल्क बुझाउने विधि चाहिँ दरखास्त फारम दस्तुर सानिमा बैंक लिमिटेड हेटौडा शाखामा रहेको खाता नम्बर तपाईलाई यहाँ दिएको छ। खाता नम्बर तपाईहरुले ध्यान दिएर भिडियोलाई पज गरेर मिस्टेक नगरी तपाईले टिप्नु होला र यसमा तपाईहरुले जम्मा गरिदिनु पर्ने हुन्छ। र तपाईले सकल भनुहुन्छ तपाईहरुले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि लिएर पनि जान सक्नुहुनेछ। र यसको लागि अब अनलाइन फर्म भर्ने प्रक्रिया कुनै पनि छैन साथीहरु र तपाईहरुले स्वत कार्यालय भिजिट गरेर फर्म भर्नुपर्ने हुन्छ। र आवेदक शुल्क पनि तपाईलाई मैले भनि नै गए र कागजातहरु के चाहिन्छ पनि तपाईलाई मैले भनि नै गए साथीहरु। र तपाईलाई अब मैले सम्पूर्ण डिटेल्स भनि नै गए साथीहरु र आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईले यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस्। र साथीहरु तपाईलाई कहीँ कतै कन्फ्युजन छ जिज्ञासा छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाइ बाइ।